यो ग्रेटर नेपालको नक्सा हो। कुनै बेला युद्ध गर्दै अनि विभिन्न भूभाग जित्दै हिँडेको नेपालको गोर्खाली सेनाले कति क्षेत्र नेपालमा मिसाएको थियो भन्ने इतिहास यो नक्साले देखाउँछ। यी सबै क्षेत्र अहिले नेपालमै भएको भए नेपालको सिमाना भारत र चीनसँग मात्र होइन, बङ्गलादेश र भुटानसँग पनि जोडिएको हुने थियो। यस्तो अवस्थामा भूराजनीतिक रूपमा अहिले नेपाल जुन व्यवस्थामा छ त्यो धेरै हदसम्म रहने थिएन। तर यी क्षेत्रफल नेपालले गुमाएको 200 वर्षभन्दा बढी भइसकेको छ। भारतमा शासन गरिरहेको बेलायतको इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको युद्धमा नेपालको हार भएपछि गरिएको सुगौली सन्धिबाट गुमेको नेपालका ती क्षेत्र अहिले भारतीय भूभागको रूपमा छ। ग्रेटर नेपालको अवधारणा अघि सार्दै ती भूभाग नेपालले फिर्ता पाउनुपर्ने माग नेपालमा उठ्ने गरेको छ। तर ग्रेटर नेपालको अवधारणा नयाँ होइन, यो विगत 200 वर्षदेखि नै कुनै न कुनै रूपमा अगाडि आइरहेको छ। अनि यसले नेपालीहरूबीच भित्रभित्रै समर्थन पाइरहे पनि सरकारको औपचारिकतामा यी कुराहरू कहिले उठेका छैनन्। अनि पछिल्लो पटक भारतले आफ्नो नवनिर्मित संसद भवनमा अखण्ड भारत अर्थात् द ग्रेटर इन्डियाको नक्सा राखेपछि नेपालमा पनि द ग्रेटर नेपालको अवधारणा पुनः सतहमा आएको छ अनि यसले कहिले नपाएको जनसमर्थनहरू पनि पाउन थालेको छ। यसअघि राजनीतिको मूलधारमा कुरा नभएको ग्रेटर नेपाल पनि यति बेला त्यहाँ पनि छलफल हुन सुरु भएको छ। हामी त अहिले नै खुम्छौँ, कुनै बेला नेपाली भन्दा ठुलो थियो, त्यो ठुलो भएको कुरा अहिले पनि हाम्रो मानसपटलमा छ। यी कुराहरूको सन्दर्भमा चाहिँ यदि कुनै अर्को देशले मेरो यथार्थ नक्सा फरक छ, सांस्कृतिक नक्सा फरक छ भन्ने आफ्नो विचार राख्छ भने नेपालको पनि यथार्थ नक्सा यो छ, तर हाम्रो सांस्कृतिक नक्सा योभन्दा विशाल छ, फरक छ भन्ने कुरा नेपालले पनि आफ्नो त्यो हैसियतको प्रयोग गर्छ। काठमाडौँका मेयर बालेन शाहले त आफ्नो कार्यकक्षमा नेपालको आधिकारिक नक्सा हटाएर ग्रेटर नेपालको नक्सा नै राखेका छन्। तर के ग्रेटर नेपालका अभियन्ताहरूले भने अनुरूप नै गुमाएको आफ्नो भूभाग नेपालले फिर्ता पाउने आधार र व्यवहारिक अवस्था छ कि ग्रेटर नेपाल एउटा थ्योरीकै रूपमा मात्र सधैँभरि रहनेवाला छ? नमस्ते, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म यसै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछु। र मैले आफ्ना भिडियोहरूमा उठाइरहेका विषयवस्तुहरू तपाईँलाई ठिक लाग्छन् भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साना साना राज्यमा विभाजित नेपाललाई एकीकरण गर्ने अभियान गोर्खाका राजा पृथ्वीनारायण शाहले सुरु गरेका थिए अनि उनको मृत्युपछि पनि एकीकरणको अभियान उनका उत्तराधिकारी अनि गोर्खाली सेनाले जारी राखे। र युद्धबाट नयाँ भूभागहरू जित्दै जाँदा नेपालले पूर्वमा टिस्टा खोलाभन्दा अगाडिसम्म र पश्चिममा सतलजसम्म आफ्नो राज्य फैलाएको थियो। गोर्खाली सेनाले आफ्नो क्षेत्र फैलाउँदै गरेको त्यस बेला अहिलेको भारत, पाकिस्तान र बङ्गलादेशहरू देशका रूपमा नै थिएनन् र हाल ती देशहरू भएको क्षेत्रमा रहेका दर्जनौं राज्यहरू इस्ट इन्डिया कम्पनीको उपनिवेशका रूपमा रहेका थिए भने केही स्वतन्त्र राज्यहरू समेत थिए। त्यस समय यस क्षेत्रमा दुई शक्तिले आफ्नो क्षेत्र फैलाउँदै लगेका थिए, एउटा नेपालको गोर्खाली सेना र अर्को इस्ट इन्डिया कम्पनी। अर्कोतिर तिब्बतसँग व्यापार गर्न इस्ट इन्डिया कम्पनीलाई नेपालको अधीनमा रहेको भूभागहरू आवश्यक पर्नेवाला थियो। त्यसैले यी दुवै शक्ति कुनै न कुनै समय एक आपसमा जुझ्ने लगभग निश्चित थियो। सोही अनुमान अनुसार नै सन् 1814 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच युद्ध भयो। 1 वर्षभन्दा बढी चलेको उक्त युद्धमा नेपालको हार भयो र 1816 मा सुगौली सन्धि गरियो। त्यसपछि नै आफूले जितेका विभिन्न क्षेत्र नेपालले गुमाउनु पर्यो। यसरी गुमेको भूभागमध्ये तराईका केही क्षेत्र सुगौली सन्धि भएकै वर्षको डिसेम्बर महिनामा इस्ट इन्डिया कम्पनीले नेपालसँग राम्रो सम्बन्ध बनाउनका लागि फिर्ता गरिदियो र यसको करिब 4 दशकपछि इस्ट इन्डिया कम्पनी विरुद्ध भएको सिपाही विद्रोहलाई नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणाले गोर्खाली सेना पठाएर दमन गरिदिए। यसबाट खुसी भएर ब्रिटिसहरूले थप केही भूभाग नेपाललाई फिर्ता गरिदिएका थिए, जसमा तराईको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर क्षेत्र पर्दछ। यसका लागि नेपाल र बेलायत बीच 1860 मा सन्धि भएको थियो। यस सन्धिपछि भने नेपालले कुनै पनि भूभाग फिर्ता पाएको छैन र ग्रेटर नेपालका अभियन्ताहरूले नै ती बाँकी रहेका 60,000 वर्ग किलोमिटरभन्दा बढीको क्षेत्रफल नेपालले दाबी गर्नुपर्छ भन्ने धारणा राख्दछन्। ती अभियन्ताहरूमध्ये सबैभन्दा बढी सक्रिय र अग्रपन्थीमा फणिन्द्र नेपाल छन्। उनले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नामको सङ्गठन बनाएर नै ग्रेटर नेपालका पक्षमा जनमत र अन्तर्राष्ट्रिय समर्थन जम्मा गर्न लागिरहेका छन्। उनले यसका लागि राष्ट्रसङ्घदेखि चीन, स्विजरल्यान्डको जेनेभा, अमेरिका लगायतका ठाउँहरूमा पुगेर ग्रेटर नेपालका लागि आवाज उठाउने काम गरेका छन् अनि ग्रेटर नेपालको नक्सा प्रदर्शन गरिरहेका छन्। यदि भारतले हामीलाई प्रमाण गर्छ भने भारत बौला हो, हेर्नुहोस् पागल हो। उनले चाहिँ के भने अब त्यो पागलपनलाई नै अब शक्ति देखाइरहेको छ। यसैगरी ग्रेटर नेपालका बारेमा निर्देशक मनोज पण्डितले कुनै बेला ग्रेटर नेपाल इन क्वेस्ट अफ बाउन्ड्री नामक डकुमेन्ट्री पनि बनाएका थिए। यही हो टिस्टा खोला। हाम्रा पुर्खाहरू भूभाग जित्दै यहाँ आएर यहाँ चाहिँ आफ्नो खुकुरी पखालेको भन्ने मान्छ। अब ग्रेटर नेपाल अवधारणा अनुरूप नेपालले गुमाएको भूमि फिर्ता पाउँछ कि पाउँदैन भन्ने कुरा गरौँ।
यसलाई बुझ्नका लागि नेपालले ती भूभाग फिर्ता पाउनुपर्छ भन्ने र फिर्ता पाउनु हुँदैन भन्ने पक्ष र विपक्ष दुवैतिरका तर्कहरू हेर्नुपर्ने हुन्छ। सुरुमा ग्रेटर नेपाल पक्षधरहरूले नेपालले सुगौली सन्धिबाट गुमाएको भूभाग भारतले फिर्ता गर्नुपर्छ भन्दा अघि सार्ने गरेको एक एक तर्कहरू बुझौँ। तर्क 1। यसका लागि सबैभन्दा बलियो तर्क भनेको यही हो कि सुगौली सन्धि नेपाल र ब्रिटिस सरकारको इस्ट इन्डिया कम्पनी बीच भएको थियो र जब ब्रिटिसहरू यस क्षेत्रमा आफ्नो उपनिवेश हटाएर फर्किए तब स्वतः नेपालको भूभाग फिर्ता आउनुपर्छ। यसै तर्कलाई बलियो बनाउँदै यो पनि तर्क गरिन्छ कि नेपालले अङ्ग्रेजहरूसँग युद्ध हारेको, भारतसँग होइन, त्यसैले ब्रिटिसहरूले उपनिवेश गरेका ती भूमिहरू भारतले आफ्नो दाबी गर्न पाउँदैन। तर्क 2। सन् 1950 मा नेपालले गरेका दुई सन्धिहरूलाई अघि सार्दै पनि ती भूभाग नेपालले फिर्ता पाउनुपर्छ भन्ने तर्कहरू अगाडि सारिन्छ, जसमा पहिलो भारत स्वतन्त्र भएपछि स्वतन्त्र राष्ट्रको हैसियतले नेपाल र भारत बीच सन् 1950 को जुलाई 1 मा शान्ति तथा मैत्री सन्धि भएको थियो, जसको धारा 8 मा लेखिएको छ कि यो सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छ। हो, यसैको आधारमा यो मान्यता स्थापित हुन्छ कि सुगौली सन्धि खारेज भएको छ र बेलायतले लिएको नेपाली भूमि नेपालमै फिर्ता आउँछ। यसैगरी नेपाल र बेलायत बीच नै सन् 1950 को अक्टोबर 30 मा अर्को एउटा सन्धि भएको छ, जसमा भनिएको छ कि नेपाल र बेलायत बीच त्यसअघि विभिन्न परिस्थितिमा भएका सबै सन्धिहरूको औचित्य समाप्त भएको छ, त्यसैले नयाँ सन्धि गरिएको। यसबाट पनि सुगौली सन्धिको औचित्य समाप्त भई नेपाली भूभाग फिर्ता आउने मान्यता स्थापित हुन्छ। तर्क 3। सन् 1960 मा संयुक्त राष्ट्रसङ्घमा एउटा सङ्कल्प प्रस्ताव पास गरिएको थियो, जसको नाम थियो डिक्लेरेसन अन द ग्रान्टिङ अफ इन्डिपेन्डेन्स टु कोलोनियल कन्ट्रिज एन्ड पिपल्स। यसै सङ्कल्प प्रस्तावमा संसारभरको उपनिवेशहरू खारेज गरिएको घोषणा भएको भन्दै यसबाट पनि नेपालको भूभागमा रहेको उपनिवेश खारेज हुने र नेपालले ती भूमि फिर्ता पाउनुपर्ने मान्यता राखिन्छ। तर्क 4। अङ्ग्रेजसँगको युद्धमा हारेपछि नेपालले सुगौली सन्धि गरी आफ्ना निकै धेरै भूभाग गुमाउनु पर्ने भयो। अङ्ग्रेजहरूले एकतर्फी शर्त अघि सार्दै ती भूभागमा नेपालले दाबी छाड्नुपर्ने भन्दै सम्झौता पत्र तयार पारेर नेपालका राजाले 15 दिनभित्र त्यसलाई प्रमाणित गर्नुपर्ने भन्दै सुगौली सन्धिको कागज पठाए, तर नेपालले त्यो सन्धि अङ्ग्रेजहरूले दिएको 15 दिनभित्र प्रमाणित गरेन, बरु 93 दिनसम्म अल्झाएर राख्यो र पछि बाध्य भएपछि मात्र प्रमाणित गरेर पठायो। तर यसको सक्कल प्रति अझै भेटिएको छैन र बाहिर आएको प्रतिहरूमा राजा वा प्रधानमन्त्री कसैले हस्ताक्षर गरेको देखिँदैन, बरु गजराज मिश्र र चन्द्रशेखरको मात्र हस्ताक्षर छ। त्यसैले पनि सुगौली सन्धिको कुनै मान्यता नभएको तर्क अघि सारिन्छ र मान्यता नै नभएको सन्धिको आडमा अङ्ग्रेजहरूले हत्याएको जमिन स्वतः नेपालमा फिर्ता आउनुपर्ने तर्क अगाडि सारिन्छ। यसैगरी ग्रेटर नेपाल सम्भव छैन भन्ने तर्कहरू पनि अगाडि नआउने होइन, यसका लागि पनि आफ्नै छुट्टै तर्कहरू छन्। ती तर्कहरू पनि हेरौँ। तर्क 1। सन् 1955 मा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो। त्यसबेला नेपालले पूर्वमा मेची नदीदेखि पश्चिममा महाकाली नदीसम्मको नक्सा आफ्नो आधिकारिक भूभागका रूपमा रहेको भन्दै राष्ट्रसङ्घलाई बुझाएको थियो। त्यति बेलाको सरकारले त्यसको 5 वर्ष अघि मात्र भएको दुई सन्धिका आधारमा आफ्नो भूभाग दाबी गरेर राष्ट्रसङ्घमा ग्रेटर नेपालको नक्सा पठाउन सकेन। त्यति बेला भारतको प्रभाव नेपाली राजनीतिमा पर्न थालिसकेको थियो। त्यसबेलाका राजा र प्रधानमन्त्रीहरूले पनि भारतको विरुद्धमा जाने आँट गर्न सकेनन्। अनि सन् 1945 मै संयुक्त राष्ट्रसङ्घको सदस्य भएको भारतले पनि सुगौली सन्धिबाट गुमेको नेपाली भूभाग समेत समावेश गरेर आफ्नो आधिकारिक नक्सा पठाएको थियो, जसको विरुद्धमा पनि कुनै दाबी नेपालले गरेन, जसले गर्दा संयुक्त राष्ट्रसङ्घमा नेपालले पठाएको आफ्नो आधिकारिक नक्साले नै मान्यता पाउने र बाँकी रहेको भूभाग भारतको हुने भन्ने तर्क अघि सारिन्छ। तर्क 2। ग्रेटर नेपालको माग अनौपचारिक रूपमा मात्र उठ्ने गरेको छ। यो नेपाल र भारतका साथसाथै बेलायत समेत संलग्न भई त्रिपक्षीय मुद्दा हुनुपर्ने हो, तर ती दुई देशको कुरा छाडौँ, नेपालले समेत आधिकारिक रूपमा यसको बारेमा केही बोलेको छैन। केही जनता मात्रै यसमा एकपक्षीय रूपमा बोलिरहेका छन्, यसले आधिकारिक र औपचारिक मुद्दाको स्वरूप नै पाएको छैन। खास गरी यस्ता मुद्दाहरू अन्तर्राष्ट्रिय अदालतमा पुगेर टुङ्गिने गरेको छ, तर पीडित भनिएको राष्ट्र नेपालले नै यसमा नबोलिसकेपछि यसले विवाद वा मुद्दाको रूप नै लिएको छैन। बरु नेपालले आफ्नो अतिक्रमित भूमिका रूपमा कालापानी र लिम्पिया धुरा लगायतलाई मात्र उठाइरहँदा र यसैका आधारमा आफ्नो आधिकारिक नक्सा सार्वजनिक गरिरहँदा ग्रेटर नेपालको सपनाले आधिकारिकता पाएको छैन र पाउँदैन। तर्क 3। भारतको पूर्वतर्फको यो क्षेत्रलाई चिकन नेक भनिन्छ। सिलिगुडी करिडोरमा रहेको 22 किलोमिटर मात्रको यो भूभागले दार्जिलिङ सिक्किम सहित भारतको पुरा नर्थ इस्ट क्षेत्रलाई जोडेको छ। ग्रेटर नेपालले दाबी गरिरहेको क्षेत्रहरू फिर्ता हुने भए भारत दुई भागमा विभाजित हुन पुग्छ। अब अलि व्यावहारिक भएर कुरा गरौँ, के वैश्विक शक्तिका रूपमा उदाएको भारतले यो सम्भव हुन दिन्छ? पक्कै दिँदैन। उसले पुरै शक्ति लगाएर यसलाई दबाउनेछ। संयुक्त राष्ट्रसङ्घ, अमेरिका, चीन लगायत विदेशी शक्ति सबैमा भारतको प्रभाव हामीभन्दा कयौँ गुणा बढी छ, तर हाम्रो सरकार र नेतृत्वमा जो छन् उनीहरू भारत सामु नतमस्तक हुन्छन्। अनि अर्कोतिर हाम्रो अर्थतन्त्र जुन निकै बढी भारतमुखी छ,
वैश्विक रूपमा र आर्थिक रूपमा बलियो भएर बेलायतको उपनिवेशबाट चीनले हङकङ फिर्ता लिएको छ अनि त्यही चीनको उपनिवेश हुनबाट ताइवानले आफूलाई जोगाइरहेको छ। नेपाल सक्षम भएको अवस्थामा पनि ग्रेटर नेपाल सम्भव भएको देख्न सकिन्थ्यो होला, तर त्यस्तो अवस्था छ कि छैन, हाम्रो नेतृत्व र सरकार यसका लागि सक्षम छ कि छैन, त्यो तपाईँ आफू नै अनुमान गर्नुहोस्। अर्को कुरा, संयुक्त राष्ट्र सङ्घको स्थापना भएपछि देशहरूमा जमिनको विवाद हुँदा अन्तिम निर्णय गर्नका लागि सोही क्षेत्रमा बसोबास गर्ने मानिसहरूबीच जनमत सङ्ग्रह गरिने गरेको छ कि उनीहरू कुन पक्षको देशमा मिसिन चाहन्छन् वा स्वतन्त्र हुन चाहन्छन्। ग्रेटर नेपालको मुद्दा पनि अलि राम्रोसँग उठाउने हो भने यो त्यति नै पेचिलो मुद्दा हो। एकछिनलाई मानौँ कि नेपालले आधिकारिक रूपमा नै यसको कुरा उठायो र यो कसै गरी पनि समाधान नभएपछि जनमत सङ्ग्रहमा गयौँ भने ती विवादित क्षेत्रका मानिसहरू आफूलाई कुन देशको नागरिक बनाउन चाहन्छ होला? अनुमान गरौँ त। एकातिर भारत छ जो विश्वकै शक्तिशाली र विकसित देशका रूपमा आफूलाई अगाडि लग्दैछ, अर्कोतिर हाम्रो नेपाल छ जसमा पछिल्लो 17 वर्षमा मात्रै 12 पटकभन्दा बढी प्रधानमन्त्री फेरिसक्यौँ। राजनीतिक अस्थिरता र अविकासको श्रृङ्खला यसरी चलिरहेको छ कि नेपाल गरिब अनि पछाडि रहेको देशहरूमध्ये पर्दछ। हाम्रा देशका जनताहरू त लाइन लागेर विदेश जान बाध्य छन् वा रहर गरिरहेका छन्। यस्तो अवस्थामा के ती क्षेत्रका मानिसहरू भारतलाई छोडेर नेपालमा आउन खोज्लान्? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। अनि मलाई सोध्नुहुन्छ भने पनि अहिले हरेक दिन अतिक्रमण भइरहेको सीमाहरूका विषयमा त नेपाल सरकारले आधिकारिक रूपमा बोल्न सक्दैन। भारतीय पक्षले तुइन काटेर नेपालीको हत्या गरिरहँदा त्यसको विरोध गर्न सक्दैन। अनि यही देशको सरकारले 200 वर्षदेखि मौन रहँदै आएको भूभागको मुद्दा आधिकारिक रूपमा उठाउन सक्छ भन्ने आशा मलाई चाहिँ लाग्दैन। अनि विशेष गरी बेलायत सरकारले भारतको उपनिवेश अन्त्य गर्दै गर्दादेखि हालसम्म मौन रहेको नेपाल आफै सक्षम नभई यी विषय टुङ्गोमा पुग्दैन र अहिलेको अवस्थामा हामीले जति कराए पनि व्यावहारिक रूपमा तिनको औचित्य छैन भन्ने मलाई चाहिँ लाग्छ। बरु यो ऊर्जा कतै खर्च गर्ने हो भने यसको साटो आफ्नो अवस्था सुधार गर्नतिर लगाऊँ र पूर्व मेचीदेखि महाखालीसम्मलाई उत्कृष्ट देश बनाएर देखाउँ। यसो भन्दा कतिले मलाई गाली पनि गर्नुहोला, तर माफ गर्नुहोस्, मैले देखेको ग्रेटर नेपाल बनाउने एउटा मात्रै अपत्यारिलो बाटो भनेको ती भूमिमा बस्ने मानिसहरूले नै हामी नेपालसँग मिसिन चाहन्छौँ भन्नु मात्र हो। अनि त्यो अहिलेको जस्तो गरिबी अनि अविकसित अवस्थामा बिल्कुल सम्भव छैन। त्यसका लागि नेपाल यति सक्षम, सम्पन्न अनि विकसित हुनुपर्छ कि यसमा जोडिनका लागि सबै लालायत हुन्। तपाईँलाई के लाग्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।